कक्षाको लागि रेडी भएर बस्नुभएका तमाम श्रोताहरूलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु ट्रिकी वर्ल्ड युट्युब च्यानलमा। म दिनेश बजगाई। साथीहरू, आज पनि हामी विश्वको भूगोलतर्फ छौँ। विश्वको भूगोलमा आज विभिन्न महादेशका ठुला नदीहरू, हिमनदीहरू, पर्वतमालाहरू, घाँसे मैदान र मरुभूमिको बारेमा कक्षामा छलफल गर्छौँ। यो एकदमै महत्त्वपूर्ण पनि रहेको छ। यसबाट 2 नम्बर आउने गर्छ। 2 नम्बर मध्ये यसबाट पनि एउटा नम्बरको दुईवटा क्वेसन आउन सक्छ। दुईवटा क्वेसन मध्ये एउटा क्वेसन आउने सम्भावना नै भइहाल्यो। अब हामी फटाफट क्लासतर्फ सुरु गर्छौँ। क्लास सुरु गर्नुभन्दा पहिले तपाईँले भिडियोमा लाइक गर्नुभएको छैन भने एउटा लाइक गर्नुहोला। ओके, सबैभन्दा पहिले एसिया महादेशको रहेको छ। एसिया महादेशको ठुलो नदी चाहिँ यान्जे नदी। एसियाको ठुलो नदी यान्जे नदी हो। ठुलो हिमनदी चाहिँ सियाचेन हिमनदी। त्यस्तै अफ्रिकातर्फ गयौँ हामी। अफ्रिकाको ठुलो नदी नाइल नदी भयो। ठुलो हिमनदी चाहिँ किलिमन्जरो हिमनदी पनि पढ्न सजिलो छ। ठुलो टाकुरो पनि भयो, हिमनदी पनि भइहाल्यो। त्यस्तै उत्तर अमेरिकातर्फ हेर्नुहोस्। उत्तर अमेरिकाको ठुलो नदी मिसौरी नदी र हिमनदीतर्फ हर्वार्ड हिमनदी चाहिँ सबैभन्दा ठुलो हिमनदी। अब एसिया, अफ्रिका र उत्तर अमेरिकाको पर्वतमाला र घाँसे मैदानमा हेरौँ। सबैभन्दा पहिले एसियाको पर्वतमाला भनेको हिमालयन पर्वतमाला र एसियाको घाँसे मैदानलाई स्टेप्स भनेर भन्ने गरिन्छ। एसियाको घाँसे मैदानलाई स्टेप्स भनेर भन्ने गरिन्छ। अब अफ्रिकाको हेर्नुहोस्। अफ्रिकाको पर्वतमाला एटलस पर्वतमाला र घाँसे मैदान सावाना वा भेल्ड घाँसे मैदान। उत्तर अमेरिकाको पर्वतमाला अपालिचयन र घाँसे मैदान चाहिँ प्रेयरी घाँसे मैदान। त्यस्तै एसिया, अफ्रिका र उत्तर अमेरिकाको मरुभूमि चाहिँ हेरौँ। एसियाको सबैभन्दा ठुलो मरुभूमि चाहिँ गोबी मरुभूमि। अफ्रिकाको ठुलो मरुभूमि चाहिँ सहारा मरुभूमि र उत्तर अमेरिकाको ठुलो मरुभूमि ग्रेट ब्यासिन मरुभूमि। ग्रेट भनेको राम्रो, ब्यासिन भनेको ब्यासिन भनेर तपाईँलाई हात धुने बेसिन हुन्छ नि, त्यो सम्झिनु होला। ग्रेट ब्यासिन मरुभूमि। त्यस्तै दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलियातर्फ गयौँ हामी। दक्षिण अमेरिकाको ठुलो नदी अमेजन नदी, अन्टार्क्टिकाको ठुलो नदी ओनिक्स नदी, युरोपको ठुलो नदी भोल्गा र अस्ट्रेलियाको ठुलो नदी रमाइलो मरे डार्लिङ है। अनि हिमनदीतर्फ गयौँ हामी। दक्षिण अमेरिकाको ठुलो हिमनदी पेरिटो मोटिनो, अन्टार्क्टिकाको ठुलो हिमनदी ल्याम्बर्ट, युरोपको ठुलो हिमनदी भटना जोकुल र अस्ट्रेलियाको ठुलो हिमनदी हर्ड आइसल्यान्ड। त्यस्तै एन्डिज पर्वत श्रृङ्खलातर्फ गयौँ हामी। पर्वत श्रृङ्खलामा हेर्नुहोस्। दक्षिण अमेरिकाको पर्वत श्रृङ्खला एन्ड्रिज पर्वत श्रृङ्खला जुन 7200 किलोमिटरमा अवस्थित छ। त्यस्तै अन्टार्क्टिकाको पर्वत श्रृङ्खला एल्सवर्थ, यो अघिल्लो क्लासमा पनि हाम्रो भइ नै सकेको थियो। युरोपको पर्वत श्रृङ्खला आल्प्स र अस्ट्रेलियाको पर्वत श्रृङ्खला ग्रेट डिभाइडिङ रेन्ज। ल अब हामी गयौँ घाँसे मैदान र मरुभूमितर्फ। घाँसे मैदान हेर्नु सबैभन्दा पहिले दक्षिण अमेरिकाको घाँसे मैदान पम्पाज अर्जेन्टिना। अब अन्टार्क्टिकामा घाँसे मैदान हुने त कुरो नै भएन, हिउँ मात्रै छ। त्यस्तै युरोपको घाँसे मैदानलाई चाहिँ स्टेप्स भनेर भनिन्छ। यो क्वेसन धेरै पटक सोधेको पनि छ। युरोपको घाँसे मैदानलाई के भनिन्छ भन्ने क्वेसन सोध्या पनि छ। र अन्तिममा अस्ट्रेलियाको घाँसे मैदानलाई डाउन्स भनेर भनिन्छ। भुइँतिर हुन्छ होला, डाउन्सतिर हुन्छ, त्यसैले डाउन्स भनेर भनियो। अब हामी मरुभूमितर्फ गयौँ। दक्षिण अमेरिकाको ठुलो मरुभूमि पार्टेगोनियन मरुभूमि।
अन्टार्क्टिकाको ठुलो मरुभूमि। अब अन्टार्क्टिकामा मरुभूमि हुने कुरो भएन, यसमा पुरै चिसो हुन्छ। अझ फेरि यो पुरै चिसो मरुभूमि भनेर नसोच्नु होला, यो जम्मै चिसो हुन्छ, मरुभूमि हुन्न। अब त्यो मरुभूमि यसमा पनि भएन अनि उसमा पनि मरुभूमि हुँदैन, पुरै चिसो हुने भयो। यसमा पनि के भन्छ, यो युरोपमा पनि मरुभूमि नभएको महादेश युरोप भनेर अघि हामीले विशेषतामा पनि पढिसक्यौँ, यसमा पनि मरुभूमि हुँदैन। त्यस्तै अन्तिममा हाम्रो अस्ट्रेलियाको मरुभूमि रहेको छ ग्रेट भिक्टोरिया। अब हामी महासागरतर्फ गयौँ। महासागरको बारेमा पनि परीक्षामा धेरै नै महत्त्वपूर्ण छ, परीक्षामा प्राय सोध्ने गरेको हुन्छ। ल महासागर सम्बन्धी पहिले महासागरको बारेमा बुझौँ, यो के रहेछ। महासागर भन्नाले पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डलको भागलाई बुझिन्छ। पानीले ढाकेको विशाल जलमण्डलको भागलाई भने महासागर भनेर बुझिन्छ। पृथ्वीको सतहको कुल क्षेत्रफलको 70.8%, 70.8%, लगभग 71% भाग जलमण्डलले ढाकेको छ, 2/3 भन्ने गरिन्छ। पृथ्वीको कुल पानीको भागमध्ये करिब 89% वा अर्थात् 88.9% महासागरले ढाकेको छ। महासागर र समुद्रको गहिराई नाप्न प्रयोग गरिने यन्त्रलाई फेदोमिटर भनिन्छ। समुद्रको गहिराई नाप्न कुन यन्त्रको प्रयोग गरिन्छ भनेर सोध्छ प्रश्न, फेदोमिटर। त्यस्तै पृथ्वीमा प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु गरेर 5वटा महासागरहरू छन्। 5वटा महासागरहरू सम्झिनुहोस्। पैसामा भनेर मैले टिकटकमा पनि भिडियो बनाएको थिएँ। पैसा भनेपछि 5वटा महासागर हामीले सम्झिनु पर्यो, पेसिफिक, एट्लान्टिक, इन्डियन, साउथर्न र आर्कटिक। यो 5वटा महादेशहरू जसलाई नेपालीमा चाहिँ प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु र सुमेरु भनेर भन्ने गरिन्छ। प्रशान्त अन्तर्गत समुद्र र खाडीहरू मात्रै पर्दछन् भने प्रशान्त महासागरलाई पृथ्वीको ठुलो जलको रूपमा पनि भनिन्छ। महासागरको गहिराई फेदम एकाइमा नापिन्छ। 1 फेदम बराबर 6 फिट वा 1.8 मिटर हुने गर्छ। महासागरको गहिराई प्रदर्शन गर्ने रेखालाई हिप्सोग्राफिक कर्व भनेर पनि भन्ने गरिन्छ। महासागरको सम्पूर्ण अध्ययन गर्ने शास्त्रलाई समुद्र विज्ञान भनेर भनिन्छ। अब विभिन्न महासागरहरूको विवरण, क्षेत्रफल, त्यहाँ भएको गहिराई, पानी कति प्रतिशत पानी र अन्य त्यसको विशेषताहरूको बारेमा हामी अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले प्रशान्त महासागरमा जाउँ। प्रशान्त महासागरको क्षेत्रफल 16,57 लाख वर्ग किलोमिटर रहेको छ भने यसको औसत गहिराई 4300 मिटर र प्रशान्त महासागरको गहिरो भाग मारियाना ट्रेन्च र यसमा पानी 45.4% पानी रहेको छ। मेन हामीलाई थाहा पाउनुपर्ने यसको यो विशेषता हो, त्रिभुज आकारको महासागर हो। प्रशान्त महासागर त्रिभुज आकारको छ। स्पेनका फर्डिनेन्ड मेगलनले पत्ता लगाएको ठुलो र गहिरो महासागर पनि प्रशान्त महासागर हो। यो महासागरलाई शान्त र सौम्यको प्रतीक भनेर पनि चिन्ने गरिन्छ। अब हाम्रो दोस्रोमा रहेको छ आन्ध्र महासागर। आन्ध्र महासागरको क्षेत्रफल 8,24,00,000 वर्ग किलोमिटर रहेको छ भने यसको औसत गहिराई 3700 मिटर रहेको छ। सबैभन्दा गहिरो भाग पुटोरिको द्वीप रहेको छ आन्ध्र महासागरको भने पानी 23% र आन्ध्र महासागर भने चाहिँ हाम्रो शरीरको आन्द्रा जस्तै हुने भयो। आन्द्रा यास आकारको हुन्छ, यस्तो दोब्रिएको हुन्छ। यास आकारको क्यारेबियन सी वाणिज्य र व्यस्त महासागर हो आन्ध्र महासागर र यसको रहस्यमय तट बर्मुडा ट्रायङ्गल पनि आन्ध्र महासागरमा रहेको छ। तपाईलाई बर्मुडा ट्रायङ्गलको बारेमा मैले सर्ट चिज भने, बर्मुडा ट्रायङ्गल भनेको आन्ध्र महासागरको एउटा यस्तो भाग हो जो त्रिभुज आकारको हुन्छ। विश्वास गरिन्छ कि बर्मुडा ट्रायङ्गलको माथि आकाशमा उड्ने हवाईजहाज पनि यसले फुत्किन दिँदैन, आफ्नो सेन्टरतिर तान्ने गर्छ। यसमा गएका नदीहरू, जहाजहरू धेरै मात्रामा इभन आकाशमा उडेको चराहरूलाई पनि बर्मुडा ट्रायङ्गलले आफूतिर तान्ने गर्छ। आफ्नो भित्र कहाँ हराउँछ भनेर अहिलेसम्म कसैले थाहा पाएको छैन। यो बर्मुडा ट्रायङ्गल रहस्यमय ट्रायङ्गल हो, आकाशको ब्ल्याक होल जस्तै आन्ध्र महासागरको बर्मुडा ट्रायङ्गल हुन्छ। अनि हामीले अब त्यो वैज्ञानिक कारण भयो, यसमा धेरै गुरुत्व बल हुन्छ, त्यो कारणले गर्दा बर्मुडा ट्रायङ्गलले तान्ने गर्छ भन्ने वैज्ञानिक कारण भयो।
र बर्मुडा ट्रायङ्गलको धार्मिक कारण के हो भने चाहिँ धर्ममा पाताल भनेर तपाईँले सुन्नुभएको होला। त्यो पाताल भनेको बर्मुडा ट्रायङ्गल हो। पातालमा जान्छ मान्छे भन्छन् नि, त्यो बर्मुडा ट्रायङ्गलभित्र गएको भन्ने धार्मिक कारण हो यसको। त्यसलाई चाहिँ मान्यता दिइँदैन, तर वैज्ञानिक कारण चाहिँ यसमा धेरैभन्दा धेरै गुरुत्व बल भएको कारणले गर्दा त्यो माथि चराहरू समेत उड्न सक्दैनन्। चराहरू समेत त्यसलाई त्यही माथि गयो भने त्यो भित्र जान्छन्, कता जान्छन् थाहा नै हुँदैन, अहिलेसम्म पत्ता लागेको छैन। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर हो आन्ध्र महासागर। तपाईँ बर्मुडा ट्रायङ्गलको बारेमा थप गुगलमा समेत हेर्न सक्नुहुन्छ। हिन्द महासागर रहेको छ। हिन्द महासागरको क्षेत्रफल 7,35,00,000 वर्ग किलोमिटर, औसत गहिराई चाहिँ 3900 मिटर रहेको छ भने हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च, जसमा 20.5% चाहिँ पानी रहेको छ। हिन्द महासागर अर्धवृत्ताकार आधा वृत्त जस्तो छ। यसमा मनसुनी महासागर, तेल पाइने महासागर, मनसुनी महासागर पनि भन्ने गरिन्छ यसलाई, र हिन्द महासागरमा धेरैजसो तेलहरू पाइने महासागरको रूपमा हेरिन्छ। त्यस्तै कुमेरु महासागरमा हेर्नुहोस् 2,44,00,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने 2400 मिटर कुमेरु महासागरको औसत गहिराई रहेको छ। कुमेरु महासागरको गहिरो भाग अहिलेसम्म पत्ता लगाइसकेको छैन भने यसमा पानीको मात्रा 7%, कुमेरु महासागरमा 7% मात्रै रहेको छ भने यो दक्षिण ध्रुवीय महासागर हो र यसलाई चिसो पानीको महासागर भनेर पनि चिनिने गरिन्छ। त्यस्तै आजको अन्तिम महासागर रहेको छ हाम्रो सुमेरु महासागर। सुमेरु महासागरको 1,59,00,000 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने 1330 मिटर औसत गहिराई, र यसको सबभन्दा गहिरो भाग मोलद्वीप रहेको छ भने 4% मात्र पानी, र उत्तर ध्रुवीय महासागर भनेर पनि चिनिने गरिन्छ र नुनिलो पानीको महासागर भनेर पनि सुमेरु महासागरलाई नै चिन्ने गरिन्छ। ल यो सम्बन्धी धेरै प्रश्नहरू रहेका छन्। यो प्रश्नहरू हामी अर्को पटक सरसर्ती एकछिन हेरौँ, प्रश्नहरू पनि सँगसँगै हेरि नै हाल्यौँ। यो सम्बन्धी रहेका प्रश्नहरू सर याद गर्नुहोस्। भूगोलका पिता भनेर कसलाई चिनिन्छ भनेको थियो एरिस्टोफेनिस। भूगोललाई कति भागमा विभाजन गरिएको छ भने 2 भागमा, मानव भूगोल र प्राकृतिक भूगोल गरेर। मानव भूगोलका पिता चाहिँ फ्रेडरिक रेड्जेललाई चिनिने गरिन्छ मानव भूगोलका पिता भनेर, र मानव भूगोलको विकास कहिले भएको थियो भन्ने 19औं शताब्दीमा भएको थियो। महादेश भन्नाले के बुझिन्छ? महादेश भन्नाले पृथ्वीको सतहमा जलमण्डल बाहेक जमिनले ओगटेको सम्पूर्ण भूभागलाई महादेश भनेर भनिन्छ। एसिया र उत्तर अमेरिकालाई कुन जलसंयोजकले छुट्याएको छ भन्ने बेरिङ जलसंयोजकले छुट्याएको छ। विश्वको सबैभन्दा बढी जाडो हुने ठाउँ कुन हो? यो अघि हामी अर्को क्लासमा पनि अघिल्लो क्लासमा पनि पढ्यौँ। रुसको भर्खोयाङ्स -34 डिग्री सेन्टिग्रेड जाडो हुन्छ। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल चाहिँ तिलिचो ताल, जुन मनाङ जिल्लामा पर्छ। विश्वको सबैभन्दा गहिरो ताल चाहिँ बैकाल ताल, साइबेरियामा पर्यो बैकाल ताल। त्यस्तै बैकाल ताल कति गहिराई रहेको छ? 1940 मिटर गहिराइमा रहेको छ बैकाल ताल। विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार तिब्बतको पामिर पठार, जुन 5000 मिटर अग्लो र फराकिलोमा 25 लाख वर्ग किलोमिटर फराकिलो रहेको छ। संसारको छानो भनेर कसलाई चिनिन्छ भन्ने प्रश्न छ। यो पनि पामिर पठारलाई नै चिन्ने गरिन्छ। विश्वको सबैभन्दा गहिरो गल्छी चाहिँ दाना गल्छी, यो नेपालकै म्याग्दी जिल्लामा पर्छ दाना गल्छी। विश्वको सबैभन्दा गहिरो गल्छी दाना गल्छीको गहिराई चाहिँ 6967 सम्झिनु है, दाना गल्छीको गहिराई 6967। एसिया र युरोप महादेशको सिमानामा रहेको पर्वत चाहिँ युराल पर्वत, एसिया र युरोपको युराल पर्वत। विश्वको सबैभन्दा होचो उपत्यका चाहिँ अरुण उपत्यका, जुन नेपालमा नै पर्छ। विश्वको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश चीन भयो, दोस्रो भारत भयो। यसको बारेमा हामी पछि पढ्ने नै छौँ। विश्वको सबैभन्दा बढी वर्षा हुने ठाउँ पनि भारतको चेरापुन्जी भयो। छाया नदेखिने एकमात्र नदी जोडन नदी, यसको अर्को पनि तपाईँलाई थाहा छ होला, माछा नपाइने नदी पनि जोडन नदी नै हो। नुनिनो ताल र मानिस नडुब्ने ताल भनेर कुन ताललाई चिनिन्छ? यो मृत सागर। संसारको सबैभन्दा ठुलो ताल कुन हो, कहाँ पर्दछ? क्यारिबियन ताल, इरान र रुसको बिचमा पर्छ। एसिया महादेशको सबैभन्दा लामो नदी यान्जे नदी, चीनको अघि हामीले हेऱ्यौँ। एसियाको लामो नदीमा यान्जे नदी। एसिया महादेशको सबैभन्दा लामो नदी यान्जे नदीको लम्बाइ 6300 मिटर लम्बाइ रहेको छ यान्जे नदीको। त्यस्तै विश्वको सबैभन्दा ठुलो ताल क्यास्पियन ताल। विश्वको सबैभन्दा ठुलो देश रसिया भयो।
विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको सहर चाहिँ तिब्बतको लासा सहर भयो। एसिया महादेशको सबैभन्दा ठुलो देश चाहिँ चीन। विश्वको सबैभन्दा धेरै देशसँग सिमाना जोडिएको देश पनि चीन हो, 13 देशसँग सिमाना जोडिएको छ। विश्वको धेरै टापु भएको देश चाहिँ इन्डोनेसिया, टापुको देश। एसियामा रहेका भूपरिवेशित देशहरू 12वटा छन्। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनेर चिन्ने गरिन्छ, भेल्ड। सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृति पाइने एकमात्र महादेश भनेको अफ्रिका महादेश हो। विविधताको महादेश भनेर पनि अफ्रिका महादेशलाई नै चिन्ने गरिन्छ। अफ्रिका महादेशमा चाहिँ 16वटा भूपरिवेष्टित राष्ट्रहरू, भूपरिवेष्टित देशहरू रहेका छन्। अफ्रिका महादेशको ठुलो र सानो भूपरिवेष्टित ठुलो चाहिँ चाड र सानो चाहिँ रुवान्डा रहेको छ। त्यस्तै विश्वको सबैभन्दा लामो नदी चाहिँ नाइल नदी 6690। नाइल नदीको तपाईँले लम्बाइ पनि याद गर्न आवश्यक छ, 6690 लम्बाइ इजिप्टमा रहेको नाइल नदी। त्यस्तै नाइल नदीको उद्गम स्थल चाहिँ भिक्टोरिया ताल रहेको छ, भिक्टोरिया ताल। नाइल नदी 11 देश भएर बग्ने गर्छ है, यो सम्झिनु होला। नाइल नदी कति देश भएर बग्छ भनेर क्वेसन आउँछ, 11 देश भएर। कुन महादेशलाई कालो अर्थात् अँध्यारो महादेश भनिन्छ भन्ने प्रश्न छ अफ्रिका महादेशलाई। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ लिबिया, लिबियाको अजिजिया भन्ने ठाउँ हो, र जाडो हुने ठाउँ चाहिँ मोरक्को रहेको छ। अफ्रिका महादेशलाई किन अँध्यारो भनिन्छ भने यहाँ कालो जातिको बाहुल्यता बढी भएको कारणले गर्दा। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल चाहिँ भिक्टोरिया ताल रहेको छ। त्यस्तै विश्वको सबैभन्दा ठुलो हिरा खानी भएको ठाउँ चाहिँ किब्बर खान, अस्ट्रेलियाको किब्बर खानमा सबैभन्दा ठुलो हिरा खानी रहेको छ। विश्वको सबैभन्दा ठुलो सुनखानी चाहिँ जोहान्सबर्ग, अफ्रिकाको जोहान्सबर्गमा रहेको छ। हिरा खानी र सुनखानी दुइटै अफ्रिकामा पर्यो। अफ्रिका महादेशमा जम्मा कतिवटा देश रहेका छन् त? 54वटा, 5 र 4 54वटा देश रहेका छन्। उत्तर अमेरिका महादेश कसले पत्ता लगाएका हुन् त? क्रिस्टोफर कोलम्बसले सन् 1492मा पत्ता लगाएका हुन्। त्यस्तै अरू धेरै प्रश्नहरू छन् जुन भूगोल सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन्। मैले सरस्वती एकचोटि भन्नै हालेँ, भन्नु नै पर्छ। सम्झिन तपाईँलाई याद छ भने सम्झिन सजिलो भयो, याद छैन भने पनि फेरि तपाईँलाई सजिलो नै हुन्छ। नयाँ संसार भनेर उत्तर अमेरिकालाई चिन्ने गरिन्छ। विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको मुलुक चाहिँ क्यानाडा हो, जसको 2,43,791 किलोमिटर रहेको छ। बढी जसो समुद्रको किनार भएको मुलुक चाहिँ क्यानाडा है। कुन महादेशलाई 100 डिग्री पश्चिमी देशान्तरले झन्डै 2 भागमा काटेको छ? उत्तर अमेरिकालाई 2 भागमा काटेको छ। उत्तर अमेरिका महादेश कसको नामबाट राखिएको हो त? अमेरिकी बिस्पुक्की अमेरिगो बिस्पुक्कीबाट राखिएको हो। उत्तर अमेरिका महादेशको सबैभन्दा अग्लो शिखर चाहिँ माउन्ट मेकिनले रहेको छ, 6194 मिटर। यो पछि पनि हामी हेर्छौँ। उत्तर अमेरिकाको सबैभन्दा होचो भूभाग चाहिँ क्यालिफोर्नियाको डेथ भ्याली, यो हामीले हेरि पनि सक्यौँ। विश्वको सबैभन्दा ठुलो ताजा पानीको ताल सुपेरियर ताल चाहिँ उत्तर अमेरिकामा नै पर्दछ। अघि कुन हो भनेर पढेका थियौँ, अहिले कहाँ पर्छ भन्ने हो। सुपेरियर तालको क्षेत्रफल 82,200 वर्ग किलोमिटर रहेको छ। सुपेरियर ताल महादेशमा पर्ने अन्य नदीहरू के हो भनेर प्रश्न सोधेको छ। सुपेरियर ताल, मिचिगन ताल, त्यस्तै ह्युरन ताल, अनि इरी ताल, ओस्टेरियो ताल आदि हुन्। उत्तर अमेरिकामा पर्ने अरू सुपेरियर बाहेकका अरू तालहरू यस प्रकार रहेका थिए। अब उत्तर अमेरिकाको सबैभन्दा लामो हिमनदी चाहिँ मिसिसिपी नदी हो। मिसौरी नदी 6240। विश्वको सबैभन्दा ठुलो गुम्बज चाहिँ एस्ट्रोडोम उत्तर अमेरिकामा पर्ने गर्छ। उत्तर अमेरिकाको घाँसे मैदान र प्रेयरी भनेर भन्ने गरिन्छ। उत्तर अमेरिकाका 5 तालहरू सुपेरियर, मिचिगन, ह्युरन, इटी र ओस्टेरियाको समूहलाई चाहिँ महान ताल भनेर भन्ने गरिन्छ। उत्तर अमेरिका चाहिँ पश्चिमी गोलार्धको महादेश भनेर चिनिने गर्छ। पश्चिमी गोलार्धको महादेश भनेर पनि उत्तर अमेरिकालाई चिनिने गर्छ। विश्वको सबैभन्दा ठुलो नेसनल पार्क क्यानाडाको वुड बफेलो नेसनल पार्क हो। वुड बफेलो नेसनल पार्क क्यानाडाको ठुलो नेसनल पार्क। उत्तर अमेरिकाको सबैभन्दा सक्रिय ज्वालामुखी चाहिँ माउन्ट सान्ता मारिया ग्वाटेमाला रहेको छ। उत्तर अमेरिकाको महादेशमा उत्तरमा फर्केको छ भने दक्षिणमा कस्तो अवस्थामा छ भने साँगुरिएको छ। उत्तरमा फुकेको, दक्षिणमा साँगुरिएको छ। उत्तर अमेरिकाको सबैभन्दा बढी ठन्डा हुने ठाउँ चाहिँ ग्रिनल्यान्ड रहेको छ। उत्तर अमेरिकाको सबभन्दा बढी गर्मी हुने ठाउँ चाहिँ डेथ भ्याली। उत्तर अमेरिकाको सबभन्दा लामो नदी चाहिँ बेरिङ, हर्दी पनि हेऱ्यौँ हामीले। उत्तर अमेरिकाको महादेशको ठुलो मरुभूमि चाहिँ ग्रेट बेसिन। विश्वको सबैभन्दा अग्लो झरना चाहिँ एन्जेल झरना रहेको छ। एन्जेल झरनाको उचाइ 979 मिटर रहेको छ। दक्षिण अमेरिकाको महादेशको सबैभन्दा उचाइमा रहेको ताल चाहिँ टिटिकाका ताल रहेको छ। विश्वको सबैभन्दा लामो ठुलो नदी चाहिँ अमेजन नदी, जुन दक्षिण अमेरिकामा पर्दछ।
त्यस्तै विश्वको सबैभन्दा दक्षिणीमा पर्ने सहर चाहिँ पुन्टा एरिनास, चिलीको पुन्टा एरिनास हो। दक्षिण अमेरिकाको चिलीको पुन्टा एरिनास चाहिँ सबैभन्दा दक्षिणमा पर्ने सहर भयो। विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राजधानी बोलिभियाको लापाज। यो पनि प्राय पटक सोधेको छ यो बोलिभियाको लापाज। प्राय वर्षभरि नै हिउँ जमिरहने भनेको अन्टार्क्टिका हो। अन्टार्क्टिका महादेशमा हिउँमा 90% हिउँ रहेको छ। कुन महादेशलाई हिम चादर आइस सिड भनिन्छ त्यो पनि अन्टार्क्टिकालाई। मानव बसोबास नभएको पनि अन्टार्क्टिका हो। अन्टार्क्टिका महादेशका 4 किल्लाहरू पश्चिममा प्रशान्त महासागर, पूर्वमा आन्ध्र महासागर, उत्तरमा क्यारिबियन सागर पानामा र दक्षिणमा डेक रहेको छ। दक्षिणी ध्रुवको वरिपरि रहेको महादेश पनि अन्टार्क्टिका हो। कुन महादेशलाई अन्टार्क्टिकालाई चारैतिर घेरेको छ भने कुमेरु महासागर। 7वटा अस्ट्रिया, जर्मनी, चेकोस्लोभाकिया, युगोस्लाभिया, बुल्गेरिया, हङ्गेरी र रुमानिया क्षेत्रमा इयानुब नदी बग्ने गर्छ। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको जमिनलाई चाहिँ प्रायद्वीप भनेर भन्ने गरिन्छ। प्रायद्वीप भनेको के हो भनेर जोडाइ मिलाउनेमा पनि सोधेको हुन्छ। तीनतिरबाट पानी र एकतिरबाट जमिनले घेरिएको छ भने त्यो चाहिँ प्रायद्वीप भयो। युरोप महादेशको उपनाम चाहिँ प्रायद्वीपको पनि प्रायद्वीप भनेर भन्ने गरिन्छ युरोपलाई। युरोप र एसिया र युरोप महादेशलाई संयुक्त रूपमा युरेसिया भनेर चिनिन्छ है। एसिया र युरोप, युरोपको यु, एसियाको एसियासँगै मिल्दाखेरि युरेसिया भनेर चिन्ने गरिन्छ। युरोप महादेशको सबैभन्दा अग्लो भूभाग चाहिँ माउन्ट एल्ब्रुज 5633 मिटर रहेको छ जुन रुसमा छ। युरोप महादेशको सबभन्दा होचो भूभाग चाहिँ क्यास्पियन समुद्रको तट हो। समुद्री सतहबाट 92 फिटमा मात्रै छ। रसिया कुन कुन दुई महादेशमा पर्छ भने युरोप र एसिया दुई भागमा रसिया पर्ने गर्छ। त्यही भएर एसियाको ठुलो देश चीनलाई मानिन्छ, रसियालाई मानिँदैन। रसिया युरोपमा पनि पर्ने हुनाले युरोप महादेशको सबैभन्दा सानो राष्ट्रको रूपमा सबैभन्दा सानो राष्ट्र चाहिँ वा विश्वकै सानो राष्ट्र चाहिँ भ्याटिकन सिटी 0.44 वर्ग किलोमिटर यसको एरिया रहेको छ। युरोप महादेशमा चाहिँ 18वटा भूपरिवेशी राष्ट्रहरू छन् भने युरोप महादेशको सबभन्दा लामो नदी भोल्पा नदी रहेको छ। त्यस्तै देशान्तरको हिसाबमा युरोप महादेश पश्चिम गोलार्धमा पर्छ भने अक्षांशको हिसाबमा चाहिँ यो उत्तरी गोलार्धमा पर्ने गर्छ। युरोप महादेशको लामो पर्वत श्रृङ्खला चाहिँ अल्पास पर्वत श्रृङ्खला रहेको छ। ल त्यो महत्त्वपूर्ण प्रश्नहरू यति नै। 2-3 चोटि तपाईँलाई याद एकैछिनमा कतिलाई आधा जति आउँथ्यो पनि होला, जसलाई आउँदै थिएन फेरि एकचोटि हेर्नको लागि मैले आग्रह गरेँ। आजको लागि हाम्रो विषयवस्तु यति नै। अर्को विषयवस्तुको साथमा हामी भोलि साँझ 8 बजे फेरि उपस्थित हुनेछौँ। तपाईँहरू भने भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज एकपटक लाइक गरिदिनु होला र च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दछु। भोलिसम्मको लागि म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।